नेपालमा सबै चिजको भाउ बढेको बढै छ. तपाईँहरूले देख्नुभएको छ, सागको भाउ बढेको छ, टमाटरको भाउ बढेको छ, आलुको भाउ बढेको छ, गाजरको भाउ बढेको छ, मन्त्रीको भाउ यति घटेको छ. जेमा भाउ घट्नुपर्ने देशमा भाउ नघट्ने, जेको भाउ चाहिँ महत्त्वपूर्ण हुनुपर्ने एउटा त्यस ठाउँमा. मन्त्री भएको भन्दाखेरि त मान्छेले अलिकति खुसी मान्नु, कस्तो छ हालत त मासु थाहा छ. हाम्रा देशका शासक राष्ट्रिय झन्डा हल्लाएर हिँड्छन्, हल्लाइहाल्छ हावाले गाडी कुदेपछि. तर स्वाभिमानको के भएको छ, राष्ट्रिय हितको के भएको छ, एउटा ट्याङ्करको इजाजत रोकिनु भएन भन्नेसम्म पनि भन्नु पर्दैन, त्यति पनि भन्न नसक्ने. राष्ट्रिय हितको पक्षमा चो पनि गर्न नसक्ने. हजुर, मेरो प्रधानमन्त्री थमाइदिनु पर्यो भनिराख्ने, यही कुरा भनिराख्ने. अलिकति सुहाएन, विदेशमा जाँदा के कुरा गर्ने के नगर्ने भन्ने कुरा के सबै चाहिँ त्यो टेप रेकर्ड हालेर पठाउने हो र. प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको मान्छेले के बोल्नु हुन्छ, के बोल्नु हुँदैन, के चाहिँ गर्नै पर्ने काम छ, त्यो गर्नु पर्दैन. दुमालको कुरो गर्नु पर्दैन, ठोस रूपमा सीमाको कुरो गर्नु पर्दैन, ठोस रूपमा त्यो गर्नु. अब अरू यस्ता थुप्रो विषयहरू छन्. एउटा परिपत्रले हाम्रा सम्झौताहरूलाई व्यवस्था गर्छ र त्यो परिपत्र, उहाँहरूको एकल परिपत्र, एकलौटी परिपत्रले हाम्रा सम्झौताको विपरीत हुने गरी गर्न मिल्दैन. तर हाम्रो देशको शासकले त्यो बोल्न सक्नु पऱ्यो, भन्न सक्नु पऱ्यो नि.